सबैभन्दा मूलभूत कुरा चाहिँ त हामी सर्भिस इन्डस्ट्री हौँ, होटेल भनेको, अनि संसारभरिबाट जुन हामी कहाँ ग्राहकहरू आउनुहुन्छ, स्वदेशी विदेशी सबै, उहाँहरूले खोजेको जस्तो हामीले सब हाम्रो सेवा दिन सकेनौँ भने हामीलाई हामी कहाँ आइराख्ने ग्राहकहरू हराउँछन्। किन जसले जति खर्च गर्नुहुन्छ त्यो अनुसारको त हामीले सेवा दिनै पर्यो। त्यो मानेमा हामी एकदमै कम्पिटेटिभ भएर काम गर्नुपर्छ। हो, तपाईँले भने सही हो, अब समस्या छ, अब अहिलेको समस्या अब कामदार कर्मचारीहरू पनि सबै मात्रामा आइरहेको अवस्था छैन, र ठुल्ठुला होटेलहरूको पनि लगानी बढेर गएको देखिन्छ। अनि के छ, बिजनेस छैन, एउटा दुईवटा बिजनेस हुँदाखेरि पनि त्यो अब उसले घटाघट गर्ने अवस्था स्थिति देखिएको छ अहिले। सकिन्छ कतिसम्म घटाउन सकिन्छ भनेर मान्छेलाई क्यास फ्लो चाहिएको हुन्छ, अब सस्तोमा पनि गरेर के टिक्न सकिन्छ कि भन्ने हिसाबले पनि मान्छे हेरिरहेछन्। हो, यसमा चाहिँ यो मूलभूत विषम परिस्थिति हो, विषम स्थिति छ यसमा, यसमा हामी पनि यसमा लागि परिरहेछौँ। यो अगाडि बढ्यो भने यसले सर्भिस स्ट्यान्डर्ड घटाउँछ, यो गर्न यो कन्टिन्यू गर्न दिनु हुँदैन। अब त अब समस्या छ, समस्या भनेको अब हामी हाम्रो काम अगाडि बढ्ने बजार बढ्ने कामहरू गर्नु पऱ्यो भनेको सरकारले घोषणा गरेको कुराहरूबाट सुरु गरौँ। सरकारले 10 दिनको पर्यटन काज भनेको छ, त्यो लागू गरिदिनु पऱ्यो, आजसम्म कार्यविधि बनाएको छैन। 1 महिना विदेशबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूलाई 1 महिनाको फ्री भिसा भनेको छ, त्यसको पनि आजको दिनसम्म केही पनि कार्यविधि छैन, परिपत्र छैन। अब यी कुराहरू अब अक्टोबर नोभेम्बरमा जुन मान्छेहरूको नेपाल आउन चाहन्थे ती मान्छेहरू आधा त क्यान्सलै भइसक्यो अहिले, किनभने हामीसँग आजको दिनसम्म अनअराइभल भिसा छैन, भिसा सहज पाउने अवस्था छैन। भनेको धेरै मान्छेहरू आउन खोज्नु भएको थियो अक्टोबर नोभेम्बरमा, किनभने हाम्रो विन्टर सिजनमा चाहिँ ट्रेकिङ गर्ने माउन्टेनियरिङ गर्ने जुन हाम्रो अल्पाइन स्पोर्ट्स हो त्यसमा नेपाल त्यसलाई एकदमै प्रख्यात र एकदमै उनीहरूले खोजेको कुरा सबै हामी कहाँ पाउने हो, तर धेरै मान्छेले इच्छा गर्दा गर्दै पनि आउन सक्ने स्थिति भएर क्यान्सल भएर गइसक्यो। अब अहिलेको के छ भने भिटुभी भ्याक्सिन लगाएको मान्छेहरू हामी कहाँ हाम्रो ग्राहक आउने र हामीले हाम्रो कामदार कर्मचारी पनि भ्याक्सिन लगाइसकेका हुनाले हामीले भ्याक्सिन लगाइसकेका मान्छेले भ्याक्सिन लगाइसकेका मान्छेले सेवा दिने भए हुनाले कन्फिडेन्स लेभल बढाएको छ। यसलाई हामीले क्यापिटलाइज गरेर सरकारले सक्दो चाँडो अनअराइभल भिसाका कुराहरू आउने मान्छेहरूलाई अब क्वारेन्टाइनका कुराहरू हटाइदिनु पऱ्यो, र अब इन्डिया र चाइनाका जुन हाम्रो बोर्डरहरू त्यो खोलिदिनु पऱ्यो। किनभने अब पहिला हेरी त केही मात्रामा कम पनि भएको छ सङ्क्रमण, मान्छेलाई आत्मविश्वास पनि बढाएको छ, अरू सबै कन्ट्रीहरू त्यसरी बढिसकेका छन्, हामी पछि परिसकेका छौँ। त्यसले गर्दाखेरि यसमा तुरुन्त सरकारको निर्णय होस् भन्ने कुरा हाम्रो माग हो। यो कुराहरू हामीले सिसिएमसीमा पनि राखेका छौँ, सिसिएमसीले सिफारिस गरेको भन्ने कुराहरू जानकारीमा छ, तर सरकारको निर्णय हामी को पर्खाइमा छौँ हामीहरू। अब खासै के छ भन्दाखेरि यसको यो बिजनेस भनेको लगानी गर्ने बित्तिकै तुरुन्तै फाइदा आउने बिजनेस त पक्कै पनि होइन। अब अहिले समयले चाहिँ नि अब यसलाई चाहिँ नि असर गरेको छ। अब मेरो चाहिँ के छ भन्दाखेरि सोच चाहिँ अब बिस्तारै केही होला भन्ने आश त राखेको छु, डेफिनेटली हुन्छ, किनभने यसमा चाहिँ हाम्रो एउटा सौन्दर्य, नेपालको सौन्दर्य जुन छ त्यसले चाहिँ नि विश्वलाई एउटा चाहिँ नि एउटा मेसेज के गएको छ भने नेपाल भनेको एउटा चाहिँ नि स्विजरल्यान्ड बिर्साउने देश हो भन्ने खालको एउटा चाहिँ मान्छेहरूमा त्यस्तो खालको एउटा चाहिँ सोच पनि डेभलप भएको छ। त्यसले गर्दाखेरि अहिले इमिडिएटली नहोला तर बिस्तारै केही हुन्छ भन्ने आश चाहिँ राखेको छु। यसलाई हेर्दै जाउँ कतिसम्म सफल हुन्छ। आफूले पनि अब यसमा धेरै मिहिनेत गर्नुपर्ने कुराहरू छन्, राज्यले पनि यसलाई हामीलाई चाहिँ अलिकति केही सोच्नै पर्ने एउटा कुनै किसिमबाट चाहिँ सपोर्ट हुने खालको एउटा चाहिँ सोच उहाँहरूले पनि बनाइदिनु भयो भने बिस्तारै अब रिटर्न होला भन्ने आशा राखेको छौँ। नेपालको सबैभन्दा धेरै टुरिस्ट फ्लो भनेको चाहिँ इन्डियन हो र चाइनिजहरू हो। त्यो इन्डियन र चाइनिजहरूको इन्डियामा नै हाम्रो 52+ होटल्सहरू छ, अझ 14 अझ पाइपलाइनमा छ। त्यो कारणले गर्दा इन्डियन गेस्टहरू आउनु हुँदाखेरि चाहिँ रमाडा भन्दाखेरि चाहिँ उहाँहरूको लागि एकदम फेमिलियर ब्रान्ड हुने भयो। हामीले गएर चाहिँ अलिकति मार्केटिङको लागि चाहिँ हामीले भ्यालु एडिसन गरिदिनु पर्ने भयो।